नमस्कार। कृषिमा कोरोनाको प्रभाव यो अर्को कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक भवानी शङ्कर ढुङ्गेल। किसानका समस्या, जिज्ञासा, किसानका पीडा सँगसँगै यसका समाधानका उपायहरूको एउटा खोजी गर्ने सँगै कोरोनाको कारणले कृषिमा कस्तो कस्तो प्रभाव पर्यो भन्ने विषयमा हामीले यस कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीले विशेष गरी दुई भागमा कुराकानी गर्छौँ, दुई भागमा कार्यक्रम तयार गरेका छौँ। केही हामीले सुरुवात गरेको एउटा सामाजिक अभियान, यो एउटा चाहिँ कोरोनाको सन्तासमा पीडामा रहेकाहरूलाई केही चाहिँ राहत व्यवस्थापनमा केही सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको त्यो सहयोगप्रतिको नि केही हामी जानकारीहरू उहाँहरूलाई पनि हामीले उहाँहरूले दिनुभएका शुभकामना पनि हामी प्रस्तुत गर्छौँ। भने यतिखेर हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ कर्णाली प्रदेशबाट भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री मान्य बिमला केसी। हामी उहाँसँग कुराकानी गर्छौँ। कर्णाली प्रदेशमा यो कोरोनाको प्रभाव सँगसँगै कोरोनाको कारणले कृषिमा प्रभाव कस्तो पार्यो, सँगसँगै समग्रमा कृषि क्षेत्रमा कर्णाली प्रदेशले कस्तो खालको कार्यक्रम लिएर आउँदैछ आर्थिक वर्षको विषयमा, यही विषयमा जोडेर कुराकानी गर्छौँ। यतिखेर हामीसँग जोडिँदै हुनुहुन्छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री बिमला केसी। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हेलो, धन्यवाद। हजुर आराम हुनुहुन्छ मन्त्रीज्यू? हजुर आरामै छु। सुन्ने न? हजुर, अब यतिखेर देशै पुरै लकडाउनमा छ। आज 35 दिन लगभग भइसकेको छ। अब अझै 10 दिन थपिँदाखेरि करिब 1.5 महिनाको चाहिँ बन्दाबन्दीले आम नेपालीको जनजीवन प्रभावित त छँदैछ। सँगसँगै कर्णाली प्रदेशका किसानको कुरालाई जोडेर हेर्नु पर्यो भने त्यहाँका प्रदेशका किसानको अवस्था कस्तो छ मन्त्रीज्यू? हामीलाई सुन्दै हुनुहुन्छ? यतिखेर उहाँसँग हामी स्काइपमा जोडिँदैछौँ कि उहाँ हामीसँग भिडियोमा जोडिँदै हुनुहुन्छ। केही प्राविधिक कठिनाइहरू देखिएको छ। हामी यो लामो समयको लकडाउन, यो लामो समयको बन्दाबन्दीको कारणले परेको असर प्रभावलाई हामीले विभिन्न प्रदेश सँगसँगै विभिन्न क्षेत्रमा कस्तो असर परेको छ त्यो विषयमा हामीले प्रत्येक प्रदेशसँग प्राय सम्भवतः हामीले हिजो 1 नम्बर प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री राम राणासँग कुराकानी गऱ्यौँ। आज हामी कर्णाली प्रदेशमा छौँ। हामी प्रत्येक प्रदेश प्रत्येक जिल्ला, प्रत्येक स्थानीय तह, प्रत्येक चाहिँ गाउँपालिका, नगरपालिका सकेसम्म भ्याएसम्म हामी यो विषयमा आवाज उठाइरहेका छौँ कि अब कौशी खेती, पारिवारिक खेती, अर्ग्यानिक उत्पादन, व्यावसायिक खेती, सामूहिक खेतीको यो अभियानमा अब प्रदेशहरू कसरी लाग्दैछन्, आउने आर्थिक वर्षको बजेटको तयारीमा कस्तो छ व्यवस्थापन तयारी, त्यसका बजेटका लक्षित वर्गहरू कता कता छन्, यो कोरोनाले पारेको प्रभावको बिचमा किसानलाई मलमपट्टि लगाउने काममा, किसानलाई केही भए पनि राहत व्यवस्थापन गर्ने काममा उहाँहरू कसरी लाग्दै हुनुहुन्छ, हामी ती र त्यस्ता विषयमा कुराकानी गर्ने गर्छौँ। हामीसँग साथीहरू प्रयास गर्दै हुनुहुन्छ कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री बिमला केसीसँग साथीहरू जोड्दै हुनुहुन्छ। यदि हामी उहाँसँग भिडियोमा कुराकानी गर्न सक्दैनौँ, सम्भव भएन, प्रविधिले साथ दिएन भने टेलिफोनमा पनि कुराकानी गर्छौँ, जोडिदिनु हुन अनुरोध गर्न चाहन्छु। सकेसम्म यो प्रविधिलाई हामीले प्रयोग गर्ने प्रयासमा लागिरहेका छौँ। केही रूपमा इन्टरनेटमा पनि केही कठिनाइहरू, समस्याहरू आएका छन् बिचमा यो 2-4 दिन कि लामो समयको बन्दाबन्दीले इन्टरनेट चाहिँ सर्भिस दिने कम्पनीहरू, इन्टरनेट चाहिँ प्रोभाइड गर्ने कम्पनीहरूको चाहिँ आवत जावत पनि सहज नहुँदाखेरि, बिग्रिएको बेलामा तत्काल बनाउन नपाउँदाखेरि, सँगसँगै केही प्रतिकूल मौसम पनि छ। यतिखेर खालको वर्षा पनि जस्तो पानी परिरहेको छ। यस कारणले पनि यो समय र यो अवस्थामा चाहेर पनि कतिपय प्रविधिमा हामीले जोड्न सकिरहेका छैनौँ। यतिखेर साथीहरू प्रयास गर्दै हुनुहुन्छ। कर्णाली प्रदेशको विषयमा हामी आज कुराकानी गर्न खोजिरहेका छौँ कि कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश देशको एउटा चाहिँ जहिले पनि कर्णाली भन्ने हामीले भन्ने गर्छौँ, कर्णाली पारीका नागरिक भन्ने हामीले गर्ने गर्छौँ र त्यहाँका नागरिक र त्यहाँका चाहिँ बासिन्दाहरूको कथा, त्यहाँका बासिन्दाको समस्या र पीडा कस्तो छ, त्यहाँका चाहिँ आम किसानको समस्या कस्तो छ, उत्पादनमा समस्या कस्तो छ, बजारीकरणमा समस्या कस्तो छ, किसानले कतिपय यतिखेर उत्पादन गरेको वस्तुको बजारीकरण हुन सकेको छैन, त्यसको विषयमा मन्त्रालयको धारणा के छ, त्यसका केही पूर्व तयारीहरू के छन् भन्ने विषयमा हामी विशेष गरी कुरा गर्न आजको कार्यक्रममा हामीले उठान गर्नेछौँ। त्यसैको लागि साथीहरू टेलिफोन प्रयास गर्दै हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु कर्णाली प्रदेशमा यदि सम्पर्क भएन मन्त्रीसँग कुराकानी गर्न स्काइप मार्फत, भिडियो मार्फत भने टेलिफोन प्रयास गर्नु अनुरोध गर्न चाहन्छु साथीहरूलाई। सँगै चाहिँ हामीले अब कतिपय हिजो पनि हामीलाई केही किसानका गुनासाहरू, समस्याहरू आइरहेका छन्। कतिपय तरकारी चाहिँ बजारमा पुगेन। 1 बजेको कार्यक्रममा नि केही गुनासाहरू आए हामीलाई कि अब कुखुरा उत्पादन गर्ने बजार पाइएन, सँगसँगै चाहिँ दुध उत्पादन गर्ने बजार पाइएन, सँगै तरकारी उत्पादन गर्ने बजार पाइएन। यी र यस्तै खाले यावत समस्याहरू
झेलिरहेका छौँ हामीले, यी यस्तै खाले समस्यामा रुमलिरहेका छौँ हामी, त्यसको लागि आवश्यक पूर्व तयारीहरू, त्यसका व्यवस्थापनहरू कहाँ कहाँ कुन कुन प्रदेशहरूले कुन कुन जिल्लाले कसरी कसरी गर्दै हुनुहुन्छ, साथीहरू यतिखेर प्रयास गर्दै हुनुहुन्छ। यदि स्काइपमा सम्भव भएन कुराकानी गर्न भने टेलिफोन प्रयास गर्दै हुन म अनुरोध गर्न चाहन्छु कि हामी मन्त्रीज्यूसँग केही जिज्ञासाहरू राख्दै थियौँ, उहाँ कार्यक्रममा आउँदै गर्दाखेरि केही प्राविधिक कठिनाइले उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। नेपालको एउटा प्रतिष्ठित जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्छ भन्ने नाराका साथ स्थापित मुक्तिनाथ विकास ब्याङ्कले प्रायोजन गरिदिएको कृषिमा कोरोनाको प्रभाव यो विषम परिस्थितिको विशेष कार्यक्रम हो। दैनिक रूपमा 4 बजेदेखि 5 बजेसम्म हामी आउने गर्छौँ। सँगसँगै अब बर्खाको सिजन सुरुवात हुन थाल्यो। आज वैशाखको 15 गते, 1 महिना पछाडि केन्द्रीय सरकारको बजेट आउनुपर्ने बेला हुन थाल्यो। कृषिमा कस्ता कस्ता खाले बजेटहरू आउँछन्, किसानका समस्यालाई कसरी समाधान गर्न सक्छ, सँगै उत्पादनशील क्षेत्रमा सरकारका बजेटहरू कसरी पुग्छन्, सँगै व्यवस्थापनको कुरामा सरकार कसरी लागिरहेको छ, केन्द्रीय सरकारले बजारीकरणको विषयमा ध्यान दिएको छैन भन्ने कुरा प्रदेशका गुनासाहरू आइरहँदाखेरि हामीले तिनलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा केन्द्रीय कृषि मन्त्रीसँग हामी पटक पटक कुराकानी गर्न खोज्यौँ, टेलिफोन प्रयास गर्थ्यौँ, उहाँसँग टेलिफोन उठेको छैन, कुराकानी गर्न पाएका छैनौँ। र यतिखेर बिमला केसीज्यूलाई जोड्न साथीहरू प्रयास गर्दै हुनुहुन्छ। यदि उहाँसँग हामीले भिडियो मार्फत कुराकानी गर्न सक्दैनौँ भने टेलिफोन मार्फत प्रयास गर्दै हुन म अनुरोध गर्न चाहन्छु कि हामी उहाँसँग केही जिज्ञासाहरू हामी राख्दैछौँ र उहाँले पनि अलिकति यतिखेर मैले आज 1 बजेको कार्यक्रममा केही जानकारी गराएँ। कृषिमा एक खालको व्यापक प्रचार प्रसार, कृषिमा केही अभियानका चाहिँ कार्यक्रमहरू सँगै कृषि उत्पादन र कृषि बजारीकरणमा र विदेशबाट फर्केर आएका किसानहरूलाई रोक्ने क्रममा कसरी कसरी जान सकिन्छ, कसरी कसरी कार्यक्रम सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा अधिकांश प्रदेशहरूका स्थानीय तहहरू लागिरहँदाखेरि केही प्रदेशहरूले पनि सकारात्मक सन्देशहरू चाहिँ अभिव्यक्ति गर्नुभएको, उहाँहरूले केही सकारात्मक सन्देशहरू दिनुभएको छ। हामी आशा गरौँ कि यतिखेर एउटा छोटो हामी रिपोर्ट प्रस्तुत गर्छौँ। रिपोर्टपछि हामी मान्य मन्त्रीसँग कुराकानी गर्नेछौँ कि यतिखेर हामीले सुरुवात गरेको एउटा अभियान यो कोरोनाको चाहिँ यो सन्तासमा अप्ठ्यारोमा परेका त्यस्ता केही फरक क्षमता भएका त्यस्ता केही ज्याला मजदुरी गर्नेहरू लगायत विभिन्न व्यक्तिहरूलाई हामी सहयोग गर्छौँ। सहयोग गर्नको लागि हामीलाई केही संस्थाहरूले सहयोग गरिरहनु भएको छ। सँगै चाहिँ हामीलाई कुमारी पार्टीमा रहेको पञ्चशील बहुद्देश्यीय सहकारी संस्था लिमिटेडका कार्यकारी अध्यक्ष आदरणीय राजु खतिवडाज्यूले व्यक्तिगत रूपमा केही आर्थिक सहयोग गर्नुभएको छ। छोटो मिठो उहाँको भनाइ हेरौँ। कोरोना भाइरस कोभिड-19 को जुन अहिले विश्वव्यापी रूपमा फैलिएको महामारीको सन्दर्भमा कृषि टेलिभिजनद्वारा जुन राहत सङ्कलन गरी विभिन्न मजदुर, श्रमिक, ज्यालादारी सम्पूर्ण मजदुरहरूको लागि जुन किसिमको राहत वितरण कार्यक्रम गरेको छ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट पनि केही सहयोग गर्ने जुन अवसर दिएकोमा कृषि टेलिभिजन परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु र मेरा मित्र भवानी शङ्कर ढुङ्गेललाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आज यो जुन मेरो सहयोगले, मेरो सानो सहयोगले, म जस्ता धेरै व्यक्तिहरूको सहयोगले समग्र नेपालमा रहेका अहिले जति यो कोरोना कोभिड-19 पीडित छन् ती सबैले राहत पाउन् भन्ने मैले अपेक्षा राखेको छु। धन्यवाद। यतिखेर एउटा सामाजिक सेवाभावले सहकारीले एउटा मूल्य मान्यता सँगसँगै सहकारीका 7वटा सिद्धान्त मध्येमा एउटा सिद्धान्त समुदायप्रति चासो राख्ने सहकारी एउटा सिद्धान्त उहाँहरूले सहयोग गर्नुभयो। यतिखेर हामीसँग बिमला केसी कर्णाली प्रदेश भूमि व्यवस्था कृषि सहकारी मन्त्री आइसक्नु भएको छ। मन्त्रीज्यू यहाँलाई पुनः स्वागत छ। हामी अलिकति केही प्राविधिक कारणले जोडिन सकेनौँ। मन्त्रीज्यू यतिखेर मान्य मन्त्रीज्यू हामीसँग स्काइपमा जोडिनु भएको छ, केही तयारी हुँदै हुनुहुन्छ। हामी अनुरोध गर्न चाहन्छौँ कि हामी उहाँसँग केही कुराकानी गर्न खोजिरहेका छौँ। यतिखेर आइसक्नु भएको छ। हजुर मन्त्रीज्यू यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। केही कारणले हामी यहाँसँग जोडिन सकेनौँ। अलिकति मैले यहाँसँग जिज्ञासा राख्दै थिएँ, कर्णाली प्रदेशमा यो लामो समयको 35 दिन लामो लकडाउनले कृषि क्षेत्रमा कस्तो असर परेको छ? अहिले खास गरी कर्णाली प्रदेशमा मासु जन्ने चिज, दुध जन्ने चिज र अन्डा, हजुर, र त्यसपछि यो 4वटा वस्तुमा किसानहरूलाई समस्या परेको देखियो। हजुर। र त्यो समस्या समाधान गर्नका लागि हामीले तुरुन्तै एउटा कार्यदल मन्त्रालयको निमित्त सचिवको नेतृत्वमा एउटा कार्यदल बनायौँ। त्यसपछि त्यो कार्यदलको बैठकको सुझाव अनुसार हामीले सरकारवालाहरू बजारीकरणको निम्ति सहजीकरण गर्नका निम्ति व्यापारी र उत्पादकहरूलाई, मासु उत्पादक, अन्डा उत्पादक, दुध उत्पादक र तरकारी उत्पादक र तरकारी व्यापारी र मासु अन्डा व्यापारीहरू
दुधको व्यापारीहरूसँग हामी प्रशासनसहित निर्देशनालयसहित सरकारवाला साथीहरूसहित हामीहरू एउटा मिटिङ बस्यौँ र त्यो मिटिङले अब उत्पादकहरूको उत्पादन किनिदिने ग्यारेन्टी तपाईँहरूले गर्नुहोस् भनेर हामीले व्यवसायी साथीहरूलाई भन्यौँ, जो व्यापारी साथीहरूलाई भन्यौँ र व्यापारी साथीहरूले उहाँहरूले कि हामीलाई आएको सूचना अनुसार हामीले उहाँहरूलाई सम्पर्क दिएर उहाँहरूलाई किसानको खेतबारीमा गएर सामानहरू उठाउन लगायौँ, हाम्रो उत्पादन उठाउन लगायौँ र त्यसरी बिक्रीको सहजीकरण भएको छ र अहिले हामीलाई खासमा मासुमा बाहेक अरूमा समस्या परेको छैन। कर्णालीमा सहजीकरण भइरहेको छ। जिल्ला दुईटा निर्देशनालयहरूले प्रदेश स्तरमा सहजीकरण गर्नुभएको छ भने जिल्लामा दुईटा कार्यालय छन्, हाम्रो कृषि विकास कार्यालय र भेटनरी अस्पताल तथा पशु स्वास्थ्य कार्यालय छ, सेवा कार्यालय। ती दुईटा कार्यालयले आफ्नो आफ्नो क्षेत्रको पशुपन्छीको लागि भेटनरी अस्पतालले र कृषिको लागि कृषि विकास कार्यालयले बजारको लागि सहजीकरण गरिरहेको अवस्था छ। त्यसो हुँदा अहिले हामी दुईटा निर्देशनालयबाट 2वटा गाडी र 2वटा ऱ्यापिड रेस्पोन्स सेन्टर र दुईवटा सम्पर्क व्यक्ति यता निर्देशनालयबाट र मन्त्रालयको सचिवालयको तर्फबाट पनि त्यहाँ तोकिएको छ भने जिल्लामा दुईटै कार्यालयमा 20वटा कार्यालयमा त्यसरी नै सम्पर्क व्यक्ति र त्यही खालको गाडी हाम्रा मन्त्रालय कार्यालयका गाडीहरू युज गरेर किसानको उत्पादनलाई सहजीकरण गर्ने काम भएको छ। पहिलो नम्बर व्यापारीसँग जोड दिएका छौँ। दोस्रो व्यापारीहरू ट्रक लिएर जाने, जीप लिएर या गाडी लिएर जान नसक्ने अवस्थामा हामी आफैले उठाइदिएर बजारसम्म पुर्याउने काम हामीले गरिरहेका छौँ र अहिले सहजीकरण भइरहेको छ। जस्तो मन्त्रीजी यहाँले भन्नुभयो कि अब 2वटा निर्देशनालय मार्फत यहाँहरूले जुन काम गर्दै हुनुहुन्छ, यतिखेर कतिपय किसानहरूको गुनासो यहाँसँग कति आएको छ? यो बिचमा चाहिँ हाम्रो उत्पादन चाहिँ बजारमा पुग्न सकेन, अथवा चाहिँ कुखुरा चाहिँ फर्मैमा हामीले मरे, अथवा चाहिँ हामीले चाहिँ दाना ल्याउन सकिएन, समस्याहरू कतिको आएको छ यहाँहरूसँग? त्यसको विषयमा केही सम्बोधन गर्नु भएको छ? कुनै योजना बनाउनु भएको छ कि? कतिपय 2 नम्बर प्रदेशलाई उदाहरण लिएर हेर्ने भने राहतका प्याकेजहरू घोषणा गरिसक्नु भएको छ, अरू प्रदेशहरूको आउन बाँकी छ। यहाँको कर्णाली प्रदेशमा त्यस्तो तत्काल सम्बोधन गर्नको लागि राहतको प्याकेज के तयार गर्दै हुनुहुन्छ? हामीले राहतको प्याकेजमा नजाउँ। राहत भनेको अन्तिम विकल्प हो। किसानहरूले बिक्री गर्न सकेन भने मात्रै राहतको कुरा हो। बिक्री हुने स्थितिसम्म बिक्री गर्ने कुरालाई नै सहजीकरण गर्नुपर्छ भनेर बिक्रीको निम्ति र बिक्री वितरणको लागि सहजीकरण गर्ने काम अगाडि बढाइरहेका छौँ र अहिले ठुलो समस्या हामी कहाँ आएको छैन। सानातिना समस्याहरू आइरहेका छन् र समाधान भइरहेका छन्। त्यसैले आजको दिनमा कर्णाली प्रदेशमा दुध पोख्नुपर्ने, अन्डाहरू बिग्रिएर फालिनुपर्ने र मासु पनि फाल्नुपर्ने अवस्था बनेको छैन, गाड्नुपर्ने अवस्था बनेको छैन। यो हाम्रो कर्णाली प्रदेशको लागि कम उत्पादन हुनेले पनि यो खालको अवसर सिर्जना गरेको छ। अरू प्रदेशमा अलि बढी उत्पादन छ, त्यस कारणले समस्या छ। 2 नम्बरमा अलि बढी उत्पादन भएको कारणले राहत प्याकेज दिनुपर्ने त्यहाँको आवश्यकता भयो। तर कर्णाली प्रदेशमा अहिले राहत प्याकेजमा जानुपर्ने अवस्था नहोस् भन्नेतिर नै हामीले बजारीकरणको सुनिश्चित गर्ने कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ। र त्यो सँगसँगै दानाको लागि, बिउको लागि, मलको लागि, मतलब विषादीको लागि हामीलाई चाहिने अब तुरुन्तै चाहिने भनेको बिउ मलका लागि र भुराहरू, जस्तो माछाको भुरा, त्यसपछि आएर चल्लाहरू, साना चल्लाहरू, यी सबै कुराहरूलाई सहजीकरण गर्नका निम्ति मन्त्रालयले यसको पहल कदमी लिएको छ। मुख्यमन्त्रीको अध्यक्षतामा बस्ने यो प्रदेश विपद व्यवस्थापन केन्द्रको बैठकले यी विषयहरूलाई सहजीकरण गर्नका निम्ति निर्णय गरेको छ र हामीले सुरक्षाकर्मी र मुख्यमन्त्रीको अध्यक्षतामा सुरक्षाकर्मी सहित मन्त्रालयको टिम पनि बसेर त्यहाँ सहजीकरण गरेका छौँ र अहिले मन्त्रालयको पहलमा आयात निर्यातको कुरालाई सहजीकरण गर्दै गइरहेका छौँ। हामीलाई प्रदेशलाई चाहिने चिजहरूको आयात पनि भइरहेको छ। खास गरी अब सम्भावित खाद्यान्न सङ्कटको कुरालाई हामीले न्यूनीकरण गर्नका निम्ति अब उत्पादनलाई विशेष जोड दिनुपर्छ। जमिन बाँझो राख्नु हुँदैन। जमिन बाँझो नराख्नका निम्ति र बाली भित्र्याउनका निम्ति सहजीकरण स्थानीय तहसँग साझेदारी गरेर, सहकार्य गरेर हामीले कामलाई अगाडि बढाउनुपर्छ भनेर अब हामी केही कार्यक्रम ल्याउँदैछौँ। कार्यक्रम उत्पादनका निम्ति र जमिन बाँझो नराख्नका निम्ति कार्यक्रम हामीले अब ल्याउँदैछौँ, त्यसको तयारी गरिरहेका छौँ र हामी स्थानीय तहलाई अब जस्तो मन्त्रीज्यू यहाँले जुन कुरा भन्नुभयो नि, अहिले कार्यक्रम ल्याउँदैछौँ, सँगसँगै चाहिँ यहाँहरूको एउटा खाद्यान्नको चाहिँ एउटा समस्या त्यति नहोला, केही चाहिँ हामीले निर्यात गरिरहेका छौँ कि आयात गरिरहेका छौँ भन्नुभयो, बाहिरबाट चाहिँ ल्याइरहनु भएको छ। अब यो खाद्यान्नलाई एउटा भण्डारण गर्ने कुरामा अहिले स्थानीय तहहरू केही चाहिँ खाद्यान्न भण्डारणमा चाहिँ सक्रिय भएको पनि देखिएको छ। सँगसँगै यो अब आर्थिक वर्षको बजेटहरू पनि यहाँको केही कार्यक्रमहरू सम्पन्न गर्नुपर्ने होला। सँगै नयाँ आर्थिक वर्षको बजेट पनि अब यहाँहरूले 1.5 महिना पछाडि पूर्व
निर्धारित समयअनुसार यदि लकडाउनको समय परिस्थितिले यहाँहरूलाई अथवा देशलाई केही तलमाथि गरेन भनेदेखि असारको 1 गते यहाँहरूको बजेट आउनुपर्छ। अब यो क्रमको लागि पनि यहाँहरूले लक्षित कार्यक्रम कस्तो कस्तो मोडल बनाउँदै हुन्छ? मोडल त यहाँले बनाउने बेला भइसक्यो। निश्चय पनि अब हाम्रो कार्यक्रम भनेको देश मात्रै होइन, विश्व नै विश्वव्यापी कोरोना भाइरसबाट आक्रान्त भइरहेको सन्दर्भमा अहिले हामी विश्व नै खाद्य सङ्कटमा जाने खतरा देखिरहेका छौँ। त्यसमा पनि नेपाल जस्तो देश आयातमा निर्भर हुने देशको लागि यो निकै ठुलो चुनौती छ। र यसर्थ हामी सङ्घीय बजेट, प्रदेशको बजेट र स्थानीय सरकारको बजेट सबै अहिले स्वास्थ्य र उत्पादनमा केन्द्रित हुनुपर्छ अबको बजेट। त्यसैले स्वास्थ्य, उत्पादन र रोजगार, अब जस्तो अहिले विदेशबाट युवाहरू फर्केका छन्। अब लकडाउन के अलिकति खुकुलो हुनु बित्तिकै, लकडाउन खुल्न बित्तिकै विदेशबाट युवाहरू धेरै फर्किने क्रम अब जारी नै रहन्छ। अहिले पनि प्रदेश बाहिर रोजगारीका क्रममा गएका युवाहरू, मजदुरहरू सबै धेरै फर्किसक्नु भएको छ अहिले प्रदेशमा। उहाँहरूलाई रोजगारी सिर्जना नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो हुँदा उहाँहरूलाई रोजगारी सिर्जना केबाट हुन्छ त भन्दा अहिले तत्काल सम्भावना भनेको कृषि नै हो र जडीबुटी सेक्टर हो। अहिले कर्णालीको सन्दर्भमा कृषि र जडीबुटी हो र जडीबुटी जन्य उद्यमहरू हो, कृषि जन्य उद्यमहरू नै हो। यसमा हामी बढीभन्दा बढी यसमा लगाउँछौँ। पशुपन्छीको राम्रो सम्भावना भएको प्रदेश हो, फलफुलको राम्रो सम्भावना भएको प्रदेश हो, दुधको पनि राम्रो सम्भावना भएको प्रदेश हो र खाद्यमा हामी अहिले पनि एकदमै अभावमा छौँ, सङ्कटमा छौँ, बाहिरबाट आपूर्ति गर्ने प्रदेश हो। त्यसैले हामी खाद्यलाई अहिले बर्खे बालीमा पुरै जमिन बाँझो नराख्ने र मकै रोप्यौँ भने पनि मकै पनि त खाद्य हो नि। त्यसैले अहिले यो चालु वर्षको कार्यक्रममा रकमान्तरण गरेर हामीले सबै जमिनलाई उपयोग गर्ने गरी, बाँझो जमिन नराख्ने गरी हामीले अब कार्यक्रम हामीले बनाइरहेका छौँ र हामी स्थानीय सरकारसँग विशेष आह्वान गर्छौँ र कृषि स्वयंसेवकहरू परिचालन गरेर कृषि स्वयंसेवकहरू मार्फत, जस्तो अहिले लकडाउनमा परेर भारतमा गएका, अरू ठाउँमा गएका घर मालिकहरू, जस्तो घरमा भएका युवाहरू आउनु भएको छैन, उहाँहरूको घरमा बाली पाकेको छ तर ढल्याउन सक्ने, मतलब भित्र्याउन सक्ने उहाँहरूसँग जनशक्ति नहुँदाखेरि बाली चाहिँ भित्र्याउने अवस्था कसरी गराउने भन्दा स्थानीय तहले त्यस्तो जनशक्ति परिचालन गरेर, कृषि स्वयंसेवक परिचालन गरेर बाली भित्र्याइदिन सहयोग गर्नु पर्यो। जहाँ जमिन बाँझो छ त्यो जमिनमा रोपेर अहिले तरकारी, बर्खे तरकारी, मकै, धान, यी सबै जुन खालको बर्खे तरकारी र बालीको सिजन छ त्यो सिजनमा हुने बाली वस्तुहरूलाई रोपेर या पालन गरेर सहयोग गर्नका निम्ति हामी स्थानीय सरकारसँग समन्वय गरेर, स्थानीय सरकारसँग विशेष अपिल गरेर हामी आत्मनिर्भरताको कार्यक्रममा लाग्नु नै अहिले हाम्रो अगाडिको विकल्प हो। तत्कालीनका हिसाबले तत्कालै हामी त्यो कार्यक्रम गर्दैछौँ र दीर्घकालीन हिसाबले अबको वर्षको बजेटलाई हामी उत्पादनमा र स्वरोजगारमा र विशेष गरी स्वास्थ्यमा यो 3वटा सेक्टरमा केन्द्रित गर्ने गरी छलफल चलिरहेको छ। अब जस्तो मन्त्रीज्यू यहाँले भन्नुभयो नि अब विदेशबाट फर्केकाहरूलाई रोजगारी दिने 1,36,000 त तथ्याङ्क नै मैले केही अगाडि चाहिँ सामाजिक अब आर्थिक मामला योजना मन्त्रीसँग कुराकानी गर्दा पनि उहाँले त्यो कुरा बताउनु भएको थियो कि 1,36,000 भन्दा बढी यहाँहरूको प्रदेशमा बाहिरबाट आउनु भएको छ, छिमेकी मुलुक भारत पनि आउनु भएको छ, सँगै अब अरू खाडी मुलुक, अरू मुलुकबाट पनि धेरै आउनु भएको छ, सहरबाट पनि धेरै फर्किनु भयो होला। अब यति धेरै मान्छेहरू यतिखेर आफ्ना स्थानीय प्रदेशवासी, गाउँवासीहरू फर्किनु भएको छ, उहाँहरूलाई त्यही रोक्नको लागि अब स्वयंसेवक कसरी चाहिँ यहाँहरूले परिचालन गर्ने, सँगै गाउँपालिका तपाईँले भन्नुभयो स्थानीय तहसँग समन्वय गर्ने। अहिले पनि स्थानीय तह यति पीडित हुनुहुन्छ कि हामीसँग केन्द्र सरकारले समन्वय गर्दैन, तर तपाईँहरू बिचमा हुनुहुन्छ प्रदेश सरकारले केन्द्रसँग समन्वय गरेर तत्काल स्थानीय तह मार्फत चाहिँ प्रत्येक स्थानीय तहमा पकड क्षेत्र निर्धारण गर्दै उत्पादनको प्याकेज तयार गर्दै लिएर आउने क्रममा अलिकति सक्रियता निभाउनु पर्ने क्रममा केन्द्रीय सरकारसँग समन्वय कम भएकै हो मन्त्रीज्यू? अहिले त्यस्तो छैन। पछिल्लो चरणमा हाम्रो सङ्घीय मन्त्रालयसँग राम्रो समन्वय र छलफल सहकारी भएको छ। प्रदेशको आवश्यकता पनि हामीले बोध गराएका छौँ। मन्त्रीज्यू पनि एकदम चिन्तित हुनुहुन्छ, सचिवज्यू पनि हाम्रो संयोगले हाम्रो मन्त्रालयमा बसेर काम गरेको 1 वर्ष काम गरेको सचिवज्यू सङ्घीय सचिव हुनुभएको छ। त्यो कारणले अहिले समन्वयमा सबैभन्दा सजिलो कसैलाई छ भने हाम्रो प्रदेशलाई नै छ र प्रदेशको आवश्यकता बुझ्ने मन्त्रीज्यू हुनुहुन्छ र सचिवज्यू हुनुहुन्छ र अरू त्यहाँ कर्मचारीहरूको पनि त्यो खालको कर्णाली बुझेको कर्मचारीहरूको बाहुल्य त अहिले मन्त्रालयमा छ। तर मन्त्रीज्यू बुझ्नु भए पनि आज 1 महिना भन्दा बढी भइसक्यो केन्द्रीय कृषि मन्त्रालयले किसानको लागि कुनै त्यस्तो राहतको, कुनै त्यस्तो चाहिँ एउटा सान्त्वना दिने खालको, किसान चाहिँ समेट्ने खालको कार्यक्रम आउन नसक्दाखेरि किसानका गुनासा र समस्या धेरै आइरहेका छन् नि मन्त्रीज्यू, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
मन्त्रीज्यूले हामीबाट सुझाव लिनुभएको छ, हामी राहतको कार्यक्रमलाई अगाडि बढाउँछौँ भन्नुभएको थियो। हामीले त्यसो हो भने राहत कार्यक्रमलाई छिटोभन्दा छिटो अगाडि बढाउनुहोस्, जहाँ समस्या पर्छ त्यहाँ अगाडि बढ्नुहोस्। हाम्रो प्रदेश सरकारले कति सपोर्ट गर्नु पर्यो, तपाईँहरू 60 हामी 40 गर्ने, 50-50 गर्ने, कसरी गर्ने जाम भन्ने कुरा नि भएको थियो। उहाँहरू तयारी गर्दै हुनुहुन्छ होला। मैले यस सन्दर्भमा तपाईँसँग त्यो कुरा भन्दा पनि सङ्घीय सरकारले गर्छ नै गर्ने विश्वास मैले लिएको छु। खास गरी मैले हाम्रो प्रदेशमा यी युवाहरू, तपाईँले भन्नु 1,36,000 युवा आजका मितिमा भित्रिसकेको अवस्था छ र एकछिन अब मान्छेहरू आइरहने क्रम त जारी नै छ। लकडाउन खुल्ने बित्तिकै धेरैभन्दा धेरै 4-5 लाख युवाहरू आयो भने 4-5 लाख युवालाई हामी कसरी सम्बोधन गर्छौँ? सबैभन्दा ठुलो समस्या हाम्रो त्यहाँनिर छ र हाम्रो चुनौती भनेको त्यसमा छ। त्यसैले गर्दा अब युवाहरूलाई केन्द्रित गरे, त्यो पनि कोरोनाबाट प्रभावित, विदेशबाट फर्किएका, रोजगारका क्रममा प्रदेश बाहिर गएका युवाहरूलाई केन्द्रित गरेर हामीले कार्यक्रम ल्याउँदैछौँ। सफ्ट लोनको कार्यक्रमलाई अगाडि बढाउँछौँ 1 नम्बरमा। दोस्रो नम्बरमा हामीले 1 वडा 2 नमुना फार्म निर्माण गर्ने, 2 नमुना पकेट कार्यक्रमलाई सञ्चालन गर्ने। उत्पादनको इकाइ भनेको वडा नै हो। हामीसँग 718वटा वडा कर्णाली प्रदेशमा छ। 718वटा वडामा 2-2वटा कार्यक्रम, 2-2वटा पकेट कार्यक्रम, एउटा कृषि पकेट कार्यक्रम, एउटा पशुपन्छी पकेट कार्यक्रमलाई सञ्चालन गर्दा 1436वटा कार्यक्रम हाम्रा त्यहाँ जान्छन्। 1436मा हामीले 20 जनाको दरले हामीले उहाँहरूलाई रोजगारी सिर्जना गर्ने गरी हामीले एउटा कार्यक्रमको मोडालिटी बनाएका छौँ र अवधारणा बनाएका छौँ। त्यसो गर्दा 28,720 जना युवालाई त्यो कार्य एउटा परियोजनाबाट हामी लाभान्वित गर्छौँ र स्वरोजगार गर्छौँ भनेर हामीले एउटा ड्राफ्ट पढेका युवा अर्ग्यानिक कृषि स्वरोजगार परियोजना भनेर हामीले यो कार्यक्रमको नामलाई अहिले हामीले सुरुमा प्रारम्भिकमा त्यो तयारी गरिरहेका छौँ भने विदेशबाट आएका युवाहरूको लागि, कोरोना प्रभावित युवाहरूको लागि विशेष कार्यक्रम सोचिरहेका छौँ। लक्षित वर्ग जस्तो उत्पीडित जस्तो विपन्न समुदायहरूका निम्ति त्यही खालको कार्यक्रमको पनि प्याकेज हामीले ल्याइरहेका छौँ। त्यो खालको तयारी छ र अब बजेट कृषिमा सङ्घीय सरकारले पनि कृषिमा बजेटलाई प्राथमिकता दिनुपर्छ। हजुर, प्रदेश सरकारले पनि कृषिलाई प्राथमिकतामा बजेटमा छुट्याउनुपर्छ र छुट्याउनुको विकल्पै छैन। पहिलो कुरा स्वास्थ्य चाहियो, बाँच्नु पर्यो, स्वास्थ्यमा बजेट चाहियो। त्यो सँगसँगै बाँच्नका निम्ति त खानु पनि त पर्यो नि, उत्पादन त गर्नु पर्यो नि। अहिले हामीले भारतबाट लिउँला, भारतसँग भएन दिने हो, भारतसँग आफ्नो जनतालाई पाल्ने उसँग उत्पादन भएन भने हामीलाई त दिँदैन। जस्तो मन्त्री यहाँले जुन कुरा व्यक्त गर्नुभयो, यहाँले भने जस्तै गरी अब विश्व नै यतिखेर स्वास्थ्य सङ्कटमा परेको बेला छिमेकी मुलुक भारत लगायत अधिकांश मुलुकबाट हामीले तेस्रो मुलुकबाट जति आयात गर्थ्यौँ, उत्तरी मुलुक चीनबाट आयात गर्थ्यौँ कि अब त्यो खाद्य सङ्कट चाहिँ विश्वव्यापी रूपमा पर्ने देखिँदाखेरि नेपालमा हामीले उत्पादन गर्न सकेनौँ भनेदेखि, हामीले आफूलाई आवश्यक पर्ने चिज ल्याउन सकेनौँ भने भोलि भोकमरी बढ्न सक्ने व्यापक सम्भावना हुँदाखेरि त्यसको लागि त अब त 7 प्रदेश 77 जिल्ला र चाहिँ सङ्घीय सरकारको जोरदार कार्यक्रम 753 स्थानीय तह कार्यक्रम हुनुपर्ने क्रममा आज 35 दिन लामो लकडाउन भइसक्यो तर केन्द्रीय मन्त्रालयको कार्यक्रमप्रति अलिक ढिला सुस्ती हुँदाखेरि चाहिँ कार्यक्रम भने जस्तो नआउने हो कि भन्ने चिन्ता व्यक्त भएको छ नि मन्त्रीज्यू। त्यो चिन्ता हुनु स्वाभाविक छ। सङ्घीय सरकारले ढिलो गरेर राम्रो कार्यक्रम ल्याउँदैछ भन्ने हामीले अपेक्षा लिएका छौँ, विश्वास लिएका छौँ र सङ्घीय सरकारले यस्तो पनि नीति बनाओस् भनेर हामीले सुझाव दिएका छौँ। सङ्घीय सरकारको कुल बजेटको कति प्रतिशत कृषिमा छुट्याउने हो? हामीले सामान्य स्थितिमा 1/3 बजेट छुट्याउनु पर्छ भनेका थियौँ भने अब अलि नै छुट्याउनु पर्छ। हामीले 1/3 बजेटको माग गरिनुपर्छ है भनेका छौँ। हामीले पनि अहिलेको आवश्यकतालाई सम्बोधन गर्न कम्तीमा बजेटको 1/3 कुल बजेटको 1/3 बजेट सबैतिर छुट्याउन सकियो भने अहिले उत्पादनमा फोकस गर्न सकिन्छ, स्वास्थ्यमा फोकस गर्न सकिन्छ, गरिबी निवारणका लागि या खाद्य सङ्कट टार्नका निम्ति हामीले त्यस्ता रोजगारवाला गरिब लक्षित कार्यक्रमहरू पनि सञ्चालन गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यसैले त्यसका निम्ति हामीले सङ्घीय सरकारलाई अनुरोध गरेका छौँ, नीति नै बनाउनुहोस्। स्थानीय तहमा कस्तो ट्रेन्ड छ भन्नु होला भने के अरे कृषिमा बजेटै नछुट्याउने, कमै पालिकाले मात्र कृषिमा बजेट छुट्याएको देखिन्छ। बढीभन्दा बढी बजेट बाटोमा, बढीभन्दा बढी बजेट अरू कार्यक्रममा हुने र कृषिमा नहुने जो खालको ट्रेन्ड छ त्यसलाई सङ्घीय सरकारले एउटा नीति बनाओस्। किनभने बजेट त स्थानीय सरकारलाई पनि सङ्घीय सरकारले दिन्छ, प्रदेश सरकारलाई पनि सङ्घीय सरकारले दिन्छ। बजेट दिने सङ्घीय सरकारले एउटा नीति बनाएर यति प्रतिशत अनिवार्य कृषिमा बजेट छुट्याइनु पर्नेछ, सङ्घीय सरकार प्रदेश सरकारले यति र स्थानीय सरकारले यति बजेट छुट्याइनु पर्नेछ भनेर एउटा नीति बनाइदियो भने त्यो आधारमा हामीले तल बजेट बनाउन सजिलो हुन्छ। मैले पटक पटक सङ्घीय मन्त्रीज्यूलाई अनुरोध गरेको छु। त्यो कुरा भयो भने हामी उत्पादनमा बढी केन्द्रित हुन्छौँ। यसै पनि सामान्य स्थितिमा पनि उत्पादनमा हामी एकदमै पछि परेको छ। कृषि प्रधान देश भन्ने तर हामी
कृषिमा प्रधान होइन कि मान्छेहरूले भने जस्तै ठट्टा भने जस्तै उही कुर्सी प्रधान जस्तो बन्न जाने जो व्यवहार थाहा छ भन्दा कृषि प्रधान हुँदा कुर्सी प्रधान जस्तो जो बन्न गएको छ त्यसलाई चेन्ज गरेर कृषिबाट भविष्य देख्ने, कृषिबाट क्रान्ति ल्याउने, कृषि नै सबैभन्दा राम्रो सम्भावना छ है हाम्रो देशमा भनेर कृषिबाटै हामीले सम्भावना खोज्ने र कृषिको माध्यमबाट हामी सम्पन्न बन्ने परिस्थिति सिर्जना गरेनौँ भने र कृषिको सेक्टरमा काम गर्ने मान्छेलाई सम्मानित गर्ने वातावरण, कृषि पेसालाई मर्यादित गर्ने वातावरण जबसम्म बनाउँदैनौँ या त कृषकले उत्पादन गरेको चिजलाई बजारीकरणको ग्यारेन्टी जब हामी गर्दैनौँ सरकारले, तबसम्म यो कृषिमा परिवर्तन आउँदैन। कृषिमा हुने जो नीति अनुदानको नीति पनि परिवर्तन गर्नुपर्छ भन्ने छ र हामीले परिवर्तनको पहल सुरु गरिसकेका छौँ। अब हुनेहरूले अनुदान पाउने, पहुँच हुनेहरूले अनुदान पाउने, पहुँच नहुनेले कहिले पनि अनुदान खास गर्नेले नपाउने, नगर्नेले झोलामा फर्महरू बोकेका, झोलामा सहकारी बोकेकाहरूले पहुँचको आधारमा, बार्गेनिङको आधारमा अनुदान लिने जो हाम्रो संस्कार छ नि, परम्परा छ नि, त्यसलाई नतोडिकन देशमा नयाँ ढङ्गले कृषिमा क्रान्ति ल्याउन सकिन्छ भन्ने मलाई लाग्दैन। यो मेरो अनुभव हो 2 वर्षको। त्यसैले हामीले कर्णाली प्रदेशमा त्यो नीतिलाई चेन्ज गरिसकेका छौँ र अझ यसलाई कडाइपूर्वक कार्यान्वयन गर्ने सन्दर्भमा हामी प्रतिबद्धता साथ अगाडि। यहाँले जुन कुरा महत्त्वपूर्ण कुरा गर्नुभयो, कृषि प्रधान देश भयो, कृषि प्रधान देश हुनुपर्ने ठाउँमा भन्ने कुरा गर्नुभयो मन्त्रीज्यू। सँगसँगै तपाईँ आफै सहकारी मन्त्रालयको पनि जिम्मेवारी सम्हालिरहनु भएको छ, कृषि सँगसँगै दुईटै मन्त्रालय एकै ठाउँ सम्हालिरहनु भएको छ कि नेपालमा 35,000 भन्दा बढी सहकारी संस्था मध्येमा तपाईँको प्रदेशमा पनि कतिपय कृषि सहकारी, बचत ऋण, बहुद्देश्य, दुग्ध कृषि अरू लगायतका विभिन्न सहकारीहरू होलान्। अब एकातर्फ चाहिँ किसानले भने जस्तो मूल्य नपाउने, अर्कोतर्फ बिचमा बिचौलियाले बढी कमाउने, उपभोक्ताले बढी मूल्य हाल्नुपर्ने, सँगै अब अर्को समस्या छिमेकी मुलुकबाट गुणस्तरहीन वस्तु किनेर ल्याएर खाने समस्या छँदैछ। यो कुराको अन्त्य गर्न पनि अब उत्पादन गर्ने हातदेखि उपभोग गर्ने मुखसम्मको माध्यम चाहिँ सहकारी मोडल बनाउनुपर्छ भनेर सहकारी अभियन्ताहरूले बोलिरहँदाखेरि तपाईँले त्यस्तो कुनै कार्यक्रम यो विषयमा सोच्नु भएको छ मन्त्रीज्यू? हामीले सहकारीले उत्पादन सँगसँगै बजारीकरण सहकारी आफैले गर्दा उत्पादन सिधै बीचमा बिचौलियाहरू हुँदैन। त्यसैले सहकारीलाई बजारीकरणको लागि प्राथमिकताका साथ हामीले सहकारीको उत्पादनलाई प्राथमिकता दिने, सहकारीले उत्पादन गरेको अर्ग्यानिक चिजको ब्रान्डिङ गर्ने र त्यसको बजारीकरणको निम्ति सहकारी कम्प्लेक्स पनि निर्माणको अवधारणा ल्यायौँ। सहकारी कम्प्लेक्स विविध कारण, खास गरी हामी भूमि हाम्रो नहुँदा, प्रदेश सरकारको भूमि नहुँदा सहकारी कम्प्लेक्सको कार्यक्रमलाई कार्यान्वयन गर्न सकेन र अहिले सहकारीहरूलाई अर्ग्यानिक उत्पादनको निम्ति एकदमै प्रोत्साहन गरिरहेका छौँ। उत्पादन गर्ने सहकारीलाई त्यही खालको मतलब बजारीकरणको ग्यारेन्टी गर्ने कुरा पनि हामीले गरिरहेका छौँ। नीतिगत हिसाबले त्यसरी हामीले वातावरण पनि त्यसरी नै बनाइरहेका छौँ भने अझ एक सहकारी एक उत्पादनको नीतिलाई कडाइपूर्वक कार्यान्वयन गर्ने कुरामा हामी लागिरहेका छौँ। हरेक सहकारीलाई अब वित्तीय सहकारीले त वित्तको काम गर्ने नै भयो। वित्तीय सहकारी बाहेकका अरू सहकारी जस्तो उत्पादन सहकारी भनेको छ, कृषि सहकारी भनेको छ, पशुपालन सहकारी भनेको छ, अरू बहुउद्देश्य सहकारी, सबै सहकारीले बचत तथा ऋणको काम गर्ने जो हाम्रो सहकारीको विकृति छ त्यो विकृतिलाई हटाएर उत्पादनमा, उद्यममा अब विशिष्टीकृत सहकारी मार्फत अब ठुला ठुला उद्योगहरू सञ्चालन गर्ने गरी लाग्नुपर्छ भनेर त्यो खालको वातावरण र माहौल बनाइएको छ। सहकारीहरू त्यता उत्प्रेरित भइरहेको छ। अब है केही गर्न सकिन्छ भन्ने खालको माहौल हामीले ल्याउन सकेका छौँ। यो कर्णाली प्रदेशमा सहकारी रजिस्ट्रारको कार्यालय बनिसकेको छ। हामीले अब पनि सहकारीहरूलाई उत्पादनमा केन्द्रित गर्ने गरी कार्यक्रम ल्याउँदैछौँ र अहिले सहकारीलाई समाजवाद निर्माणको एउटा मोडेलको रूपमा सहकारीका माध्यमबाट समाजवाद निर्माण गर्न सकिन्छ है, यो सामूहिकताको एउटा मतलब उदाहरण देखाउन सकिन्छ भनेर अहिले हामी 2 वर्ष अगाडिदेखि नै हामी 75-77 को बजेट, 76-77 को बजेटमा हामीले के अरे सहकारी नमुना गाउँको कार्यक्रमलाई अगाडि बढाएका छौँ। सहकारी नमुना गाउँ 10औं जिल्लामा सहकारी नमुना गाउँको कार्यक्रमलाई समाजवादको मोडेलको अभ्यास गर्ने गाउँको रूपमा विकास गरेका छौँ। कर्णाली प्रदेश सरकारले सहकारीलाई सर्व सहकारी बनाएर ती उत्पादनको काममा मात्रै होइन, विकास निर्माणको काममा पनि सर्व सहकारीलाई लगाइएको छ। उनी बाटो खन्न सर्व सहकारीले खनिरहेका छन्, बाटो मतलब सिँचाइ काम सर्व सहकारीले गरिरहेका छन्। सर्व सहकारीका माध्यमबाट मान्छेले रोजगारी सृजना गरिरहेको छ। विकासलाई स्वरोजगारसँग जोड्नका निम्ति सर्व सहकारीहरूलाई अगाडि बढाउनुपर्छ भनेर सर्व सहकारी निर्माण गर्ने र सर्व सहकारी मार्फत अगाडि बढ्ने कार्यक्रम पनि हामीले ल्याइसकेका छौँ। र अहिले सहकारीलाई अनुदानमा पनि हेर्नुहोस् है, हाम्रो त गत वर्ष त अलि अनुदानको कार्यक्रमै थियो। अनुदानको कार्यक्रममा गत वर्षको अनुदानको कार्यक्रमलाई हामीले सहकारीलाई नै प्राथमिकता दिएर
जस्तो के अरे सहकारी हो भने 70% अनुदान, समूह हो भने 60% अनुदान, व्यक्ति फर्म हो भने 50% अनुदान दिने गत वर्षको कार्यक्रम। अहिले चालु वर्षमा हामीले त्यो कार्यक्रम ल्याएका छैनौँ। अनुदानलाई सफ्ट लोन र ब्याज अनुदान र विशेष वर्ग लक्षित कार्यक्रम भनेर यसरी ल्याएका छौँ। अहिले अनुदान एक हिसाबले हामीले अन्त्य नै गरिसकेका छौँ। अब जस्तो मन्त्री यहाँले अनुदानको जुन कुरा गर्नुभयो नि, अहिले के भयो कृषिमा भने यो अनुदानमुखी कृषि भन्दा पनि प्रविधि मैत्री कृषि, तालिम प्राप्त दक्ष जनशक्ति भएको कृषि, अनि बजारीकरणको दिगो व्यवस्थापनको कृषि, सँगसँगै चाहिँ मल बिउ बिजनको पर्याप्तताको कृषि, त्यो मोडलमा जानुपर्ने। हामी यो खालि अनुदान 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 भन्दाखेरि कतै कतै अनुदानमुखी कृषिले हामी अझ पछाडि परे त होइन मन्त्रीज्यू? मैले भन्न खोजेको त्यसैले अनुदानमा गत वर्ष हामीले सहकारीलाई प्राथमिकता दिएर अनुदान पनि, किनभने सहकारी मार्फत धेरै काम गर्न सकिन्छ, धेरै रोजगारी सृजना गर्न सकिन्छ भन्ने मान्यताले सहकारीलाई प्राथमिकता दिएर अनुदान दियौँ। हजुर, त्योबाट पनि एउटा सिकाइ भयो कि। त्योबाट पनि के सिकाइ भने खास हामीले अनुदानको सदुपयोग जसरी हामीले अपेक्षा गरेका थियौँ त्यो अनुसार सहकारीहरूले पनि त्यो अपेक्षा पुरा गर्न नसकेको अवस्था। त्यसपछि अरू जहाँ हामीले अनुदान दियौँ त्यो अनुदानमा विगतको परम्पराबाट त हामी माथि उठ्यौँ, कडाइ पनि गऱ्यौँ, तर हामी जति सन्तुष्ट हुनुपर्ने सन्तुष्ट पूर्ण रूपमा हुन नसकेको अवस्थाका कारणले अब अनुदानको मोडालिटी चेन्ज गर्नुपर्छ भनेर कर्णाली प्रदेशमा त यो चालु वर्षदेखि त अनुदानको मोडालिटी पुरै परिवर्तन भइसक्यो। अनुदानको मोडालिटीमा पुरै क्रान्ति गरिसक्यौँ हामीले। कसरी भन्नु होला भने अब हामी कहाँ सूचना गरेर कार्यक्रम पाउनेहरू हुँदैन। हामीले के गर्छौँ, काम गर्ने प्रोत्साहन अनुदान दिन्छौँ। जस्तो काम गरेको आधारमा एउटा विधि बनाइएको छ। प्रोत्साहन अनुदान कसैले पाउँछ भन्नुहुन्छ भने जस्तो 10वटा भैँसी पालेकोले कति पाउने, यति गाई पालेकोले कति पाउने, यति रोपनी जमिनमा खेतीपाती गरेकोले कति पाउने भने एउटा विधि बनाएका छौँ, कार्यविधि बनाएका छौँ। त्यो जसले पनि पाउँछ, त्यो कोही पनि पहुँचको आधारमा पाउने र नपाउने हुँदैन, विधिले पाउँछ। त्यो व्यवसाय बन्नका निम्ति हामीले प्रोत्साहन अनुदान त्यसरी कामका आधारमा, परिणामका आधारमा, उसले रोजगारी सृजना गरेको आधारमा, परिणामका आधारमा हामीले प्रोत्साहन अनुदान, उत्पादनमा आधारित प्रोत्साहन अनुदानको कार्यक्रम लिएका छौँ। अनुदान भनेको हाम्रो त्यो छ। त्यसपछि लक्षित वर्ग जस्तो हामी एउटै सरदर 50% अनुदान दिने भन्ने जो भन्छौँ नि, यो गलत हो। जस्तो यहाँ त 50% होइन 10% पनि आफ्नो लागत सहभागिता दिन नसक्ने गरिब किसानहरू छन्। ती गरिब किसानहरूका निम्ति विशेष कार्यक्रम हुनुपर्छ, लक्षित वर्ग विशेष कार्यक्रम हुनुपर्छ। तिनलाई पूर्ण रूपमा अनुदान हुनुपर्छ। त्यहाँ कोही मान्छेलाई सूचनाको आधारमा, फर्मको आधारमा, सहकारीका आधारमा होइन, सिधै मापदण्डका आधारमा गरिब गाउँमा, गरिब टोलमा, गरिब गाउँपालिकामा पुग्ने खालको कार्यक्रम किसान सरकार हातेमालो कार्यक्रमको माध्यमबाट र दलित तथा अति विपन्न लक्षित वर्ग विशेष कार्यक्रमबाट हामीले अहिले त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो पूर्ण अनुदानको कार्यक्रम हो र श्रमदान पनि उनीहरूले गर्छन्। उनीहरूले पैसा दिँदैन, श्रमदान। मन्त्रीज्यू अब यही हजुर, यही सँगसँगै अब अलिकति एउटा चुनौतीको विषय यहाँसँग हामीले अलिकति प्रसङ्ग जोड्दै थियौँ कि विदेशबाट फर्केर आएका अब वैदेशिक रोजगारमा चाहिँ जागिर गुम्ने खालको खतरा देखिँदै गएको छ, त्यो समस्या एउटा देखिएको छ भने अर्कोतर्फ स्वदेशमा भएका पनि सहरबाट गाउँ फर्किएका, सँगसँगै चाहिँ अब विभिन्न जिल्लाबाट सदरमुकामबाट गाउँ फर्केकाहरू अहिले कतिपय जिल्लाबाट हामीलाई रिपोर्ट आइरहेका छन्, गाउँघरतिर चाहिँ लोकल कुखुराहरू सकिए, खसीहरू सकिए, रमाइलोमै चाहिँ समय बिताइरहेका छन्। एक खालको चाहिँ दसैँ चाडपर्व यस्तो गाउँमा भएको छ, तर उत्पादनमा जोड दिनुपर्ने, त्यसको लागि प्रदेश स्थानीय सरकारको समन्वय नभएको हो कि सक्रियता नभएको हो कि त्यो जनचेतना अभिवृद्धि हुन नसकेको हो कि भन्ने गुनासो केही प्रदेशबाट केही जिल्लाबाट आउँदाखेरि मैले यहाँलाई यो जिज्ञासा के राख्न खोजेँ भने अब यतिखेर लकडाउनको 25 गतेसम्म अझै 10 दिनको समय सरकारले हिजो निर्णय गरेर थपिसकेको छ। अब यो समय परिस्थिति कस्तो बन्छ, छिमेकी मुलुकको कस्तो बन्छ, भोलि समय बढ्न पनि सक्छ। तर अब विदेशमा जानलाई, जागिर खानको लागि वैदेशमा जाने सम्भावना नै कम छ भने अब पनि हामीले बाँझा जमिनलाई बाँझै राख्ने, गाउँमा भएका बुढाबा आमाहरूलाई त्यत्तिकै गाउँमै छोड्ने, अनि सधैँ सहरकै रमाइलो र सहरकै खुसीमा फेरि भोलि चाहर्दै हिँड्ने हो भने सधैँभरि सरकारलाई मात्रै गाली गरेर कतै नागरिकले हामीले आफ्नो कर्तव्य त भुल्न मन्त्रीज्यू? त्यो एकदम हजुरले भनेको जो प्रश्न छ एकदम निकै महत्त्वपूर्ण छ। अब नागरिकले पनि आफ्नो कर्तव्यको कोणबाट हेर्नै पर्छ। सधैँ सरकारलाई गाली गर्ने र धारे हात लाउने हाम्रो संस्कार पनि छ। आफ्नो घर अगाडिको केराको बोक्रा उठाउन नसक्ने, चिप्लिँदाखेरि सरकारले गरेन, या त अहिले त एउटा यस्तो संस्कार विकास भइसकेको छ, एउटा डोरेटो पनि खन्न नसक्ने, डोरेटो खन्न पनि बजेटै चाहिन्छ भन्ने खालको संस्कार र परनिर्भरता हामीमा देखिन्छ। मतलब हाम्रो समुदायमा, हाम्रो गाउँमा त्यस्तो देखिन्छ, समाज त्यस्तो छ, परनिर्भर बन्दै गइरहेछ। हरेक कुरा सरकारले गर्नुपर्छ भन्ने छ, आफूले योगदान गर्नुपर्छ, सामाजिक कामको लागि योगदान गर्नुपर्छ है भन्ने छैन। निजी काम बाहेक अरू पर नसोच्ने खालको जो कल्चर छ त्यसले पनि हामी अलिकति सामाजिक बन्न सकिरहेका छैनौँ। एउटा कुरा। दोस्रो कुरा, उत्पादनबाट हाम्रो जीवन छ है, उत्पादनमा जीवन छ, उत्पादन गर्ने काम राम्रो काम हो भन्ने अझै पनि बुझाइ छैन मान्छे। भनेको किसानलाई हामीले सम्मान गर्न जानेनौँ।
सम्मान गर्न जानिनु। किसानको कृषि क्षेत्रमा काम गर्ने भनेको थर्ड क्लासको काम हो, यो भनेको एकदम अपमानितपूर्ण काम हो भन्ने जो खालको बुझाइ छ नि, श्रमलाई सम्मान नगर्ने जो खालको कल्चर छ नि, यसलाई तोड्नुपर्छ। श्रमलाई सम्मान गर्ने, माटोलाई सम्मान गर्ने, माटोमा खेल्ने कुरामा रमाउने कुरा, माटोमा सुन फलाउन सकिन्छ भन्ने कुराको महत्त्व आज युवाले बुझ्न सकेन भने हामी ठुलो सङ्कटमा पर्छौँ। नेपाल कोरोनाले होइन, भोगले मर्ने खतरा हुन्छ। कोरोना भन्दा झन् खतरनाक रोग भनेको भोगको रोग हो। त्यसैले भोगको रोग नल्याउनका निम्ति युवाहरू पुरै सचेत हुन जरुरी छ। मेरो अनुरोध छ, मेरो यो कृषि टेलिभिजन हेर्ने सबै युवाहरू, कर्णालीका मात्रै होइन, आम नेपालीहरू जो हुनुहुन्छ, हामी अझ आम नेपालीहरू भयो। हजुर हजुर मन्त्रीज्यू, अब यहाँले जुन कुरा गर्नुभयो सबैलाई अनुरोधको कुरा सँगसँगै मन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिममा छौँ यहाँसँग। अब अन्तिममा मैले यहाँसँग केही जिज्ञासा राख्न खोजेँ कि यतिखेर यो बेला यो समयमा अब कृषिमा हामीले एक अर्काको चाहिँ प्रदेश बिचको पनि समन्वय, एक प्रदेशको उत्पादन अर्को प्रदेशमा एउटा गाउँपालिका अर्को गाउँपालिकामा अथवा एउटा जिल्लाको अर्को जिल्लामा जाने खालको त्यो अन्तर्प्रदेशीय अन्तर्जिल्ला चाहिँ उत्पादनलाई चाहिँ हामीले बढाउने खालको कार्यक्रममा पनि सँगै पारिवारिक खेती र सामूहिक खेतीमा पनि हामीले यो बेला अलिकति सोच्नुपर्छ कि मन्त्रीज्यू, त्यो विषयमा यहाँले केही सोच्नु भएको छ? अब हामी त्यही अहिले अब यो कोरोनाको कुरा र लकडाउनको कुरा र कोरोनाबाट सम्भावित सङ्क्रमणको कुरा बच्नका निम्ति पारिवारिक खेतीलाई एकदमै महत्त्वका साथ लिने, एक घर एक करैसवारी नीतिलाई कडाइपूर्वक कार्यान्वयन गर्ने, सबै युवाहरूले उत्पादनमा सहभागी बन्ने। अब घरमा युवा नभएको कारणले बाली भित्राउन नसक्ने अवस्थालाई या जमिन बाँझो राख्ने अवस्थालाई अन्त्य गर्नका निम्ति पालिकाहरूमा कृषि स्वयंसेवकहरू निर्माण गरेर कृषि स्वयंसेवक मार्फत बाँझो जमिनको सदुपयोग गर्ने, यस्तो खालको विशेष ढङ्गले हामीले कार्यक्रम बनाउँदैछौँ। र यो कार्यक्रमको निम्ति हामी स्थानीय तहलाई नै अनुरोध गर्छौँ र स्थानीय तह बिना हामी यो सम्भवै छैन। हामी सङ्घीय सरकार पनि, स्थानीय सरकार पनि र प्रदेश सरकार पनि स्थानीयमै भर गर्नुपर्छ। स्थानीय नै सबैभन्दा नजिकको सरकार हो, स्थानीय सरकार मार्फत हामी जानुपर्छ, त्यो सोचिरहेका छौँ। मैले अगाडि केही भन्दै त्यहाँ अलि मेरो मोबाइलमा अरू चिज आइपुग्यो, त्यसैले मैले कुरा गर्न सकिनँ, कटेको रहन्छ, सरी। मैले के आह्वान गर्दै थिएँ भन्नु होला भने, अब सम्पूर्ण नेपाली युवाहरू उत्पादनमा नजोडी, श्रमलाई सम्मान गर्ने संस्कार नबसालिकन नेपालीहरू सधैँ यो नेपालीहरूको यो गरिबीको बेजोग देखाइरहनु पर्ने, गरिबीको पहिचान देखाउनु पर्ने अवस्था बन्छ। त्यसैले श्रमलाई सम्मान गरौँ, उद्यमी बनौँ। कृषिमा मात्रै काम गर्नुपर्छ भन्ने छ, कृषिमा पनि गरौँ र कृषि सँगसँगै धेरै उद्यमहरू छन्, जडीबुटी जन्ने कुराहरू छन्। नेपालमा धेरै सम्भावना छन्, धेरै स्रोतहरू छन्, ती स्रोतहरूको प्रयोग गरौँ र सबै उद्यमी बनौँ। उद्यमी बन्दा नै हाम्रो भविष्य छ। अझ विशेष गरी अहिले सम्भावित खाद्य सङ्कटलाई ख्याल गर्दै हामी खाद्य उत्पादनका निम्ति बालीको कुरा मात्रै होइन, पशुपालनका कुराहरू पनि छन्, दुधको कुरा छ, अन्डाको कुरा छ, मासुको कुरा छ, माछाको कुरा छ। यो सेक्टरका निम्ति पनि हामी लागौँ, युवा साथीहरू त्यसमा अगाडि बढ्नुहोस् र सबै नेपालीहरू श्रम गर्नेमा गर्व गरौँ, किनभने यो बहादुर जन्मिएको देश हो, सगरमाथाको देश हो। हाम्रो पहिचान उत्पादनबाट देखाउन सकिन्छ र उत्पादनमा आत्मनिर्भर बन्ने एउटा कोरोनाले ल्याएको अवसर पनि त हो। यो अवसरको रूपमा यसलाई बुझ्नुपर्छ भन्ने लाग्छ। कोरोनाले ल्याएको यो अवसर हो, नेपालीहरू आफै उत्पादनमा आत्मनिर्भर बन्नका निम्ति यो अवसरलाई सदुपयोग गरौँ। के अरे यो क्युबा अमेरिकाले नाकाबन्दी गरेको कारण क्युबा आत्मनिर्भर भएको थियो। त्यस्तै अहिले यो हाम्रो यो लकडाउनका कारणले नेपालीहरू उत्पादनमा आत्मनिर्भर बन्ने एउटा अवसर छ, सकारात्मक अवसर छ। यो अवसरलाई उपयोग गरौँ र कर्णाली प्रदेशमा हामीले म अगाडि कुरा गर्दै छुट्या के थियो भन्नु होला भने, अब हामी अनुदानको नीति बदलेका छौँ। उद्यम गर्नेहरूलाई, व्यवसाय गर्नेहरूलाई सफ्ट लोन र ब्याज अनुदानको विधिबाट अगाडि बढाउँदैछौँ। प्रोत्साहन अनुदानबाट मान्छेहरू व्यवसाय गर्नेहरूलाई प्रोत्साहित गर्दैछौँ। लक्षित वर्ग विशेष कार्यक्रमबाट गरिबहरूलाई सम्बोधन गर्दैछौँ र हामी अब पहुँचको आधारमा, पावरको आधारमा, बार्गेनिङ गरेरको आधारमा कसैले पनि अनुदान लिने अवस्थाको अन्त्य कर्णाली प्रदेशबाट गरिसकेका छौँ। यो कुराको सन्देश अरूमा पनि जान जरुरी छ। त्यसैले कृषिमा एउटा क्रान्ति ल्याउँ, यो बेला नगरे कहिल्यै गर्न सकिँदैन। त्यसैले हामी जो जान्छौँ पक्कै पनि मन्त्रीज्यू, मागेर कहिल्यै पनि धनी हुँदैनौँ। हामीले देशमा धेरै माग्यौँ, धेरै वर्ष माग्यौँ, धेरै खाले राजनीतिक आन्दोलनहरू भए। 7 सालदेखिको आन्दोलन गर्दै 104 वर्ष राणा शासन, 240 वर्ष राजतन्त्रको आन्दोलनसँगै 62-63 को दोस्रो जनआन्दोलन, 17,000 को मृत्यु, भूकम्पले 13,000 को मृत्युसँगै हामी कोरोनामा आज 50-52 जनाको बिरामीको एउटा चाहिँ पीडामा पनि बाँचिरहँदाखेरि अब सबै खाले कुराको अन्त्य गर्दै अरबौँको वार्षिक चाहिँ कृषि आयात हामीले गर्दाखेरि मागेर कहिले धनी भएनौँ। अब चाहिँ गरेर आफ्नै देशमा पौर गरेर धनी हुन सकौँ। महत्त्वपूर्ण समयमा आफ्नो कुरा राख्दिनु मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। सँगै कर्णाली प्रदेशले जुन खालको
खालको एउटा चाहिँ अनुदानको मोडलको कुरा गर्नुभएको छ। यहाँले भन्नुभयो कृषि प्रधान देश भन्दा पनि कृषि प्रधान देश बनाऊ, कृषि प्रधान देश हो भनेर भन्नुभएको छ। सँगै चाहिँ जुन यहाँहरूले एउटा वटा दुईवटा चाहिँ नमुना कार्यक्रम भन्नुभएको छ, महत्त्वपूर्ण कार्यक्रम ल्याउनु भएको छ, कार्यक्रम सफल होस् त्यसको लागि शुभकामना सहित समय र जानकारी लागि धन्यवाद छ मन्त्रीज्यू यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। कृषि टेलिभिजन परिवार र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कर्णाली प्रदेश सरकारको तर्फबाट र हाम्रो मन्त्रालयको तर्फबाट हाम्रा विचारहरू सबैको माझ पुर्याउने अवसर दिनुभयो, त्यसका निम्ति फेरि आभारसहित धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद छ मन्त्रीज्यू। यतिखेर हामीसँग बिमला केसी हुनुहुन्थ्यो, कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री। वास्तवमा अबको बाटो, अबको दिशा मैले लगभग धेरै प्रदेशका मुख्यमन्त्रीहरूसँग, प्रदेशका कृषि मन्त्रीहरूसँग अथवा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीहरूसँग, आर्थिक योजना तथा मामिला मन्त्रीहरूसँग मैले पटक पटक स्थानीय चाहिँ सरकार प्रमुखसँग मैले कार्यक्रममा छलफल गरिरहेको छु। यो छलफल, यो बहस हामीले यो अर्थमा गरेका छौँ कि अब यतिखेर कोरोनाले एउटा अवसर पनि दिएको छ। माननीय मन्त्री बिमला केसीजीले यही कुरा भन्नुभयो कि कोरोनाले अवसर दिएको छ। यतिखेर देश पुरै लकडाउनमा छ, सबै आफ्नो परिवार घरमा छन्, बाहिर छैनन्, टाढा छैनन्, परिवारबाट टाढा छैनन्, भएका पनि केही रूपमा काठमाडौँमा भएका मान्छे पनि केही रूपमा चाहिँ बाहिर गए। आज पूर्वबाट केही मान्छेहरू चाहिँ काठमाडौँ आउँदैछन् भन्ने कुरा जानकारी आइरहेको छ। पूर्व चाहिँ विराटनगर इटरीदेखि केही मान्छेहरू चाहिँ 2-4 8-10 गाडी नै काठमाडौँ मान्छेहरू आउँदै हुनुहुन्छ। अघोषित रूपमा लकडाउन चाहिँ कतै कतै चाहिँ खुकुलो भएको कि भन्ने पनि केही जनमानसहरूको गुनासो आइरहेको छ र सरकारले पनि यतिखेर काठमाडौँलाई चाहिँ ग्रिन जोन हो है, यतिखेर चाहिँ कोरोना चाहिँ काठमाडौँमा छैन भनेर सम्माननीय प्रधानमन्त्रीले भनिरहँदाखेरि अपेक्षा गर्न सक्छौँ कि काठमाडौँ उपत्यकामा कोरोनाको प्रभाव देख्न सकियोस्। बिस्तारैको लागि लड्दै जित्दै अब आर्थिक बाटो, समृद्धिको विकासतिर, समृद्धिको बाटोतिर जान सकियोस्। सँगै आफ्नो गाउँमा फर्केकाहरू अधिकांश यो दसैँ होइन, यो तिहार होइन, यो साउने सङ्क्रान्ति होइन, यो माघे सङ्क्रान्ति होइन, यो कुनै चाहिँ चैते दसैँ होइन, यो कुनै विवाह होइन, कुनै व्रतबन्ध होइन, कुनै भोजभतेर होइन, कुनै ह्याप्पी बर्थडे चाहिँ जन्मदिन होइन, रमाइलो होइन। त्यसैले गाउँमा यतिखेर खसी बोका सक्ने, कुखुरा सक्ने, रमाइलो गरेर बस्ने, यो समय बिताएर बस्ने बेला होइन। अलिकति यो दिमाग ठन्डा गरेर अब सोच्ने बेला हो। सधैँभरि अघि पनि मन्त्रीले भने जस्तै धारे हात लगाएर सरकारलाई गाली गरेर, सरकारलाई चाहिँ भने जस्तै गरी सधैँभरि गाली गर्ने समय होइन। धारे हात लगाउने, सरकारलाई गाली गर्ने, सरकारलाई भन्ने मात्रै भन्दा पनि अब आर्थिक विकास, आर्थिक समृद्धिमा नागरिकको भूमिका के, मेरो भूमिका के, म को हुँ, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के काम, कस्तो छ चाल, यो पङ्क्ति, यो हरफ त्यसै लेखेको होइन। कविहरूले, विद्वानहरूले त्यसै यी शब्द सृजना गरेका होइनन्। त्यसैले म को छु, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के काम, कस्तो छ चाल, यति कुरा बुझे पुग्छ हामीले। अब नागरिकको तर्फबाट नि बुझौँ। मान्य मन्त्रीज्यूले समय दिनुभयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो। प्रत्येक प्रदेशले फरक कार्यक्रम ल्याउँदैछन्। हामीले हिजो 1 नम्बर प्रदेशका भूव्यवस्था कृषि तथा सहकारी मन्त्री राम राणासँग कुराकानी गऱ्यौँ हामीले। उहाँले 50 करोड हाराहारीको चाहिँ राहतको चाहिँ तत्काल यो चाहिँ क्षतिको चाहिँ प्याकेजको कार्यक्रम ल्याउँदैछ भन्नुभयो। कर्णाली प्रदेश किनेर खानुपर्ने त्यति धेरै हामी उत्पादनमा कम छौँ, त्यस कारणले हामीले त्यो कार्यक्रम ल्याउनु परेन। तर अब उत्पादन वृद्धिमा हामी किनेर खाने, अब माग्ने प्रदेश भन्दा पनि दिने प्रदेश बनाउनु पऱ्यो। माग्ने गाउँपालिका भन्दा दिने बनाउनु पऱ्यो। माग्ने कहिल्यै धनी हुँदैन। माग्ने धनी हुन्थ्यो भने नेपालले 10औं वर्ष 20औं वर्ष भइसक्यो होला, 50औं वर्ष लाग्यो होला मागेको। छिमेकी मुलुक, तेस्रो मुलुक, विभिन्न मुलुकबाट वार्षिक अरबौँको तरकारी, अरबौँको फलफुल, अरबौँको माछा मासु, अरबौँको खसी बोका, अरबौँको राँगामसी, अरबौँको चाहिँ लसुन प्याज, अरबौँको फलफुल, अरबौँको दाल, अरबौँको गेडागुडी, अरबौँको चाहिँ अरू उत्पादनहरू, अरबौँको दुध आयात, अरबको आयात गर्दाखेरि यहाँ खरबौँ भइसकेको छ। देशलाई बाँच्न पुग्ने, देशलाई धनी बनाउन पुग्ने पैसा सबै बाहिर गएको छ, सबै विदेशतिर गइरहेको छ। अनि पैसा अर्कालाई दिएर हामी धनी हुन्छौँ? अर्कालाई पैसा दिने, आफू उत्पादन नगर्ने, अनि म गरिब भएँ भनेर आँसुका ढिका झारेर एउटा नेपाली उखान छ, गोहीका आँसु झारेर कहिल्यै पनि हामी धनी हुँदैनौँ। हामी धनी हुने जब धनी हुन्छौँ तब हामीले आफ्नो माटोमा खेल्न जान्नु पर्यो, उत्पादन गर्नु पर्यो। के फल्छ, कुन माटोमा, कुन प्रविधि विधिबाट, कहाँ माटो परीक्षण गर्ने, आफ्नो स्थानीय तहलाई खबरदारी गर्नु पर्यो, आफ्नो प्रदेशलाई खबरदारी गर्नु पर्यो, केन्द्रीय सरकारलाई खबरदारी गर्नु पर्यो। आउनुहोस् हातेमालो गरौँ। हामी कृषि टेलिभिजन यहाँहरूसँग सदैव हातेमालो, सदैव सहकारी गर्न तयार छौँ कि हामी यसै गरी आम नागरिकलाई मन्त्रीज्यूका कुरा तपाईँको माझ पुर्याउँछौँ, तपाईँका कुरा मन्त्रालय पुर्याउँछौँ। हामी एउटा सञ्चार माध्यम, एउटा चाहिँ तपाईँसँग एउटा बिचको एउटा चाहिँ एउटा पुलको रूपमा, एउटा ब्रिजको रूपमा हामी यहाँहरूसँग काम गर्छौँ कि राम्रा कुराको प्रोत्साहन गर्छौँ, प्रचार प्रसार गर्छौँ, सम्बन्धित ठाउँसम्म पुर्याउँछौँ र गलत कामको सधैँभरि हामी खबरदारी गर्नेछौँ। त्यसैले कृषि टेलिभिजनको एउटा दैनिक अभियान, कोरोनाको प्रभावमा कृषिमा कोरोनाको प्रभाव, विषम परिस्थितिको अवस्था, कोरोनाको सन्तासमा देश छ। त्यसैले कृषिमा कोरोनाको प्रभावको यो विषम परिस्थितिको विशेष कार्यक्रममा
कार्यक्रम प्रायोजन गरिदिएकोमा नेपालको प्रतिष्ठित ब्याङ्किङ, विकास ब्याङ्कमा अग्रणी ब्याङ्किङ, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्छ भन्ने नारासहित स्थापित मुक्तिनाथ विकास ब्याङ्कलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानीशर ढुङ्गेल, कार्यक्रम फेसबुक लाइभबाट हेर्नुभयो, युट्युब लाइभबाट हेर्नुभयो, तपाईँले टेलिभिजन सेटमा हेर्नुभयो, जहाँबाट हेर्नुभयो, सबैलाई हार्दिक धन्यवाद दिँदै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, साबुन पानीले हात धुनुहोस्, सफा रहनुहोस्, ग्लोभ्स, मास्क, पन्जा, सेनिटाइजर प्रयोग गर्नुहोस्, अत्यावश्यक कामभन्दा बाहेक घरबाट बाहिर ननिस्किनुहोस्, भिडबाट नजानुहोस्, रोगबाट कोही पनि मरण नै मृत्यु भएको छैन, केही नहोला भनेर हलुका नसोच्नुहोस्। हिजो इटालीमा कोरोना पार्टी गर्दाखेरि इटाली आज चाहिँ स्तब्ध छ, रोइरहेको छ, लास छुने मान्छे भएनन्, पुर्याउने त परै जाओस्, लास बोक्ने त परै जाओस्। त्यसैले त्यो दिन नेपालमा देख्न नसकियोस्। समृद्ध नेपाल, सुखी नेपाली सरकारको बोलीको नारा होइन, व्यवहारको नारा, अनि समृद्ध गाउँ, समृद्ध बस्ती, समृद्ध टोल, समृद्ध जिल्ला, अनि समृद्ध प्रदेश र समृद्ध देश बनाउन सकियोस् भन्दै बिदा चाहन्छु। नमस्कार।